नमस्कार आजको श्रृङ्खलामा हामीले स्थानीय तहको उदाहरणीय कार्यको बारेमा एउटा रिपोर्ट तयार पारेका छौँ देश संहितामा गएपछि यहाँका नागरिकले घर दैलोमै सरकार पुगेको आभास पाएका छन् कतिपय स्थानीय तहले उदाहरणीय काम गरेर देखाएका पनि छन् तीमध्ये इन्द्रावती गाउँपालिका एउटा उदाहरणीय स्थानीय तह बन्न पुगेको छ उक्त गाउँपालिकाले जनभावना अनुसार विभिन्न योजना तथा परियोजना सञ्चालन गर्दै आएको गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङले बताउनु भयो गाउँपालिकाको कार्यपालिकामा आफ्नो अल्पमत भए पनि हालसम्म कुनै पनि विषयमा अवरोध सिर्जना नभएको आम नागरिकको माग अनुसार नै योजनाबद्ध तरिकाले पालिकाले विकास र निर्माणका काम गर्दै आएको उहाँको भनाइ थियो हालसम्म सबै वडाका टोल टोलमा मोटर बाटो खन्ने स्तरोन्नति गर्ने र कालोपत्री गर्ने काम भइरहेको छ विद्युतीकरण अन्तर्गत पालिका कोठेपोल मुक्त गाउँपालिका घोषणाको अन्तिम तयारीमा छ भने पालिकाभित्र बसोबास गर्ने करिब अठाइस हजारभन्दा बढी नागरिकलाई स्वच्छ खानेपानी खाने, खाने उपलब्ध गराउन लागेको छ स्वास्थ्य क्षेत्रमा पनि उल्लेखनीय काम भएको र गाउँपालिकाको प्रशासनिक भवनले उत्तिकै चर्चा पाइरहेको छ सा। प्यागोडा शैलीमा निर्माण गरिएको भवन सामाजिक सञ्जालका साथै विभिन्न सञ्चार माध्यममा चर्चाको विषय बनेको छ यसैगरी सबै वडा कार्यालयको भवन निर्माण भएर सेवा प्रवाह पनि हुन थालिसकेको छ खेलकुदको विकासका लागि पनि सबै वडामा एक वडा एक खेल मैदानको अवधारणा ल्याई सबै वडावासीले आफ्नै वडाको मैदानमा खेल्ने अवसर उपलब्ध गराउन केही वडामा खेल मैदान निर्माण भइसकेका र केही वडामा निर्माणको अन्तिम चरणमा पुगेको छ गाउँमै सुविधा सम्पन्न अस्पताल गाउँपालिकामा एउटा व्यवस्थित अस्पताल नहुँदा स्थानीयवासीले स्वास्थ्य चौकीभन्दा माथिल्लो सेवा पाउन चौतारा धुलीखेल या मेलम्ची पुग्नु पर्थ्यो गाउँपालिकाले चार वर्षपछि इन्द्रावती गाउँपालिका चारकै नवलपुर बजारमा पन्ध्र सयको अस्पताल निर्माण गरेपछि यो समस्या समाधान भएको स्थानीयवासी उत्साहित भएका छन् अस्पताल निर्माणपछि एक्सरे रगत तथा स्वास्थ्य परीक्षण र औषधि खरिदका लागि चौतारा धाउनुपर्ने बाध्यता अन्त भएको छ रु पाँच करोड एकाउन्न लाखको लगानीमा न्यु ड्रागन पवित्र मल्टिपल डेभिड कम्पनीले तिन रोपनी जमिनमा बनाएको अस्पतालमा पैँतिस कोठा र पन्ध्र बेड छ आकर्षक गाउँपालिका भवन गाउँपालिकाले आकर्षक गाउँपालिका भवन बनाएको छ सबैजसो पालिकाको भवन सामान्य र आधुनिक शैलीमा निर्माण गरिए पनि यहाँ भने पुरातात्विक प्यागोडा शैलीमा भवन बनाइएको हो सुनकोसी अर्थात् थका ह्युलसाको किराँतकालीन राज्यको इतिहास भएकाले पालिकाको भवन बनाउँदा पुरानै शैली अपनाइएको गाउँपालिकाका प्रमुख इन्जिनियर राजाराम घोरसानीले बताउनुभयो रु छ करोड एकाउन्न लाखको लागतमा बनेको सो भवन स्वराज टक्सार जेवीले अठार महिनामा निर्माण गरेको र भवनमा प्रविधि मैत्री कक्ष हेल्पडेस्क बैठक कक्ष र पदाधिकारीका लागि छुट्टा छुट्टै कार्यकक्ष छन् जिल्लामा तिनवटा नगर र नौवटा गाउँपालिका छन् हालसम्म इन्द्रावती सहित मेलम्ची बाह्र विषे र चौतारा साँगाचोकगढी नगरपालिकाका तथा लिसङखु पाखर पाँच पोखरी थाङपाल जुगल गाउँपालिकाले कार्यालय भवन निर्माण भइसकेका छन् भोटेकोसी बलेफी त्रिपुरा सुन्दरी हेलम्बु गाउँपालिकाले भने केन्द्र निश्चित गरेर भवन बनाउँदैछन् प्रत्येक घरमा खानेपानी पुर्याइने गाउँपालिकामा खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान हुने भएको छ पालिकाको वडा नम्बर चारदेखि बाह्रसम्मका सबै बस्तीलाई समेटेर खानेपानी वितरण गर्न इन्द्रावती वृहत खानेपानी आयोजना सुरु भए पश्चात खानेपानीको समस्या समाधान हुने भएको हो उक्त आयोजनाका लागि हेटौडा स्थित सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले बोलपत्र आह्वान गरेर काम सुरु गरेको छ सो आयोजना रु बिस करोडभन्दा माथिको लगानीमा निर्माण थालिएको हो उक्त आयोजनाबाट तेह्र हजारभन्दा बढी जनता लाभान्वित हुने र तोकिएको समयअघि नै काम सम्पन्न हुने इन्जिनियर घोरसाइनीले बताउनु भयो वडा नम्बर एकमा मुहान रहेको खानेपानी आफ्नो गाउँसम्म आउने भएपछि स्थानीयवासी खुसी भएका वडा नम्बर पाँच निवासी सुनिल भट्टराईले बताउनु भयो भृकुटी पार्क गाउँपालिकामा भूकम्प स्मारक भ्रकुटी शान्ति पार्क निर्माण हुन लागिएको छ गाउँपालिकाका अध्यक्ष तामाङले उक्त पार्क शिलान्यासका अवसरमा यस गाउँपालिकालाई ऐतिहासिक रूपमा चिनाउनु नै गाउँपालिकाको पहिचान भएको बताउनु भयो यस्ता संरचना निर्माणले भावी पुस्तालाई अध्ययन अनुसन्धान गर्न ठाउँको रूपमा चिनाउन सकिने उहाँको भनाइ थियो गाउँपालिकाले अघि सारेको योजनामा उपलब्ध स्रोतलाई मध्यनजर गर्दै काम भइरहेको पनि अध्यक्ष तामाङले जानकारी दिनुभयो पर्यटकीय स्थल अन्तर्गत पार्क बनाउन लागि र थामन हिल्साको रूपमा चिनिएको ठाउँलाई अब भ्रिकुटी पार्कको रूपमा चिनाउने उहाँको भनाइ थियो राष्ट्र विभूति भृकुटीको विवाहमा यही बाटो प्रयोग गरेको किम्मत रहेको र हालसम्म प्राप्त अभिलेखको आधारमा पनि भ्रुकुटी पार्क निर्माण गर्न लागि गाउँपालिकाले जनाएको छ संस्कृति पर्यटक तथा नागरिक उड्डयन मन्त्रालयको सत्तरी प्रतिशत र गाउँपालिकाको तिस प्रतिशत लागतमा सो पार्क निर्माण गर्न लागि गाउँपालिकाको दसौँ गाउँसभाले सिपाघाट ज्यामिरे माने नवलपुर ओखरेनी सडक मार्गलाई भ्रिगुटी मार्ग नामाकरण गरेको छ भूकम्प स्मारक निर्माण गाउँपालिकाको नवलपुरमा दुई हजार बहत्तर सालको भूकम्पमा मृत्यु भएका गाउँवासीको सम्झनामा भूकम्प स्मृति पार्क निर्माण गरिएको छ अध्यक्ष तामाङका अनुसार भूकम्पमा मृत्यु भएका गाउँवासीको नाम सो पार्कमा लेखिनेछ त्यस बखत भूकम्पमा परि पाँच सयले ज्यान गुमाएका थिए भूकम्पमा सिन्धुपाल्चोकबाट मात्रै तिन हजार पाँच सय भन्दा बढीले ज्यान गुमाएका थिए सबैवटा कार्यालयको आफ्नै भवन प्रत्येक वडाको आफ्नै कार्यालय भवन बनाइएको छ खेल क्षेत्रबाट गाउँपालिकालाई चिनाउन रङशाला निर्माण अन्तिम चरणमा पुगेको छ गाउँपालिकाभित्र एक वडा एक खेल मैदान समेत बनेको छ विद्यालय र अस्पतालका लागि आवश्यक जनशक्ति व्यवस्था गरिएको छ कृषिमा अनुदान र दुध बेच्ने किसानलाई गाउँपालिकाले अनुदान समेत दिने भएको छ स्मार्ट पालिका बनाउनका लागि विद्युतीय हाजिरीको व्यवस्था गरिएको पालिकाका सूचना अधिकारी मनोज दङ्गालले बताउनु भयो गाउँपालिकाको सडक र वडा नम्बर दसको सडक कालोपत्रे गरिएको छ त्यस्तै गाउँपालिकाका वरिपरि एक किलोमिटर सडक समेत कालोपत्री गर्न लागि इन्जिनियर घोर्सानीले जानकारी दिनुभयो उक्त रिपोर्ट हामीले नेपाल टेलिभिजनबाट साभर गरेका हौँ हस्त यसका साथै आजको रिपोर्ट यहीँ समाप्त हुन्छ तपाईँहरूलाई हाम्रो कन्टेन्ट कस्तो लागिरहेको छ प्रतिक्रिया दिन अवश्य नबिर्सिनुहोला धन्यवाद